सो हेलो नमस्ते गाइज, वेलकम छ एकदम तपाईँहरूलाई फेरि पनि मेरो नयाँ ब्लगमा। सो आज चाहिँ हामीहरू काफल टिप्न गइरहेको छौँ। ओहो यो एउटा काफल कालो काफल सो गाइज, हामीहरू चाहिँ औसुलो भेटाइसकेका छौँ। जङ्गलै जङ्गलको बाटो हिँडिसकेको छौँ गाइज। गाउँहरू पनि छ, काफल टिम चाहिँ हामीहरू यता है गाइज। गाइज यस्तो बाटो हिँडिसकेका छौँ हामीहरू। सो गाइज, हामी चाहिँ काफलको रुख एउटा रुखमा आइसकेका छौँ। लभली भाइ, होला काफल चाहिँ हल्का हल्का रहेछन् है। यस्तो यस्तो पाकेको काफल सुरुवात हानिसकेका छन् सबैले, भने मैले चाहिँ हाँगा बाँध्दै आफ्नो हक जमाइरहेको छु। ल म यहाँ हान्दा धेरै हान्न। सो गाइज, तल गाउँ हुन्छ। सो गाइज, हामी चढिसकेको छौँ र अब म माथिको काफलतिर हिँडिसकेको छु। घरबारी घरबारी झोला बोकेर आइजाइ टिप्छन्। सो गाइज, काफल चाहिँ बाक्लै नै रहेछ होइन होइन त गाइज। अब चाहिँ म यति यो काफलहरू टिपेर मात्र देखाउन चाहेको छु। काफल अस्ति नै आउँदाखेरि लास्ट कहाँ त थियो, तर अहिले चाहिँ पाकिसकेको रहेछ। कसरी आइरहन् केटाहरू काफल टिप्न पछि। काफल चाहिँ हल्का हल्का छ। काफल टिप्नु हल्का छ। भाउ चाहिँ म रुखमा आइसकेको छु। काफल चाहिँ हल्का हल्का छ है गाइस। हेलो गाइस, हेर्नुहोस् होला काफलको रुख, हे बा कस्तो बाक्लो छ। ओके गाइजहरू, हेर्नु होला काफलको रुखमा हामी चढिसकेको छौँ। ल यो चाहिँ लास्ट अफ काफल चाहिँ ठिक ठिकै छ गाइज। म हेर्नुहोस् कति माथि आइरहेको, यति माथि आइरहेको गाइज। अब चाहिँ म काफल टिप्न सुरु गरिन लागेको। गाइज, यो पारिभिटाको रुखमा त अति छ यार काफल।
सो गाइज भिडियो चाहिँ तल र माथि गरेर आइरह होला, यसको लागि क्षमा पाउन चाहन्छु। यसको माथि गर्दाखेरि यस्तै भयो क्या गाइज, इन्जोय दिस भिडियो। सो गाइज म फेरि अर्को रूपमा आइसकेको छु, अब चाहिँ यहाँ यसको भिडियो हेरौँ। हल्का हल्का काँचो छ, सो कपाल चाहिँ ठिक ठिकै छ गाइज। ओके गाइज, हामी चाहिँ यो कपाल टिपेर अब चाहिँ घर हिँड्न लागेको, यति कपाल टिप्छौँ र घरतिर हिँड्छौँ। टोटल कलेक्सन कपाल चाहिँ भएन। आज चाहिँ हामी यति, आजको भ्लग चाहिँ यति गरौँ। सो गाइज फेरि पछि भेटौँ ला। थ्याङ्क यू फर द वाचिङ भिडियो। सो लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला भन्दै आजको भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। हस्तो नमस्ते गाइज।